डडेलधुरामा नेपियर घाँस खेतीतर्फ किसानको आकर्षण बढ्दै गएको छ। घाँस खेतीबाट फाइदा हुने भएपछि जिल्लाको अलिताल गाउँपालिका वडा नम्बर 4 र 6 का किसानको नेपियर घाँस खेतीतर्फ आकर्षण बढ्दै गएको हो। गाई भैँसीका साथै बाख्राका लागि पनि नेपियर घाँस उपयुक्त हुने भएको पाइएको छ। गाउँका खेतका काँला मात्रै नभई खोलाखोल्सी सामुदायिक वनमा समेत नेपियर घाँस खेती गरेको देख्न सकिन्छ। गाई भैँसीका साथै बाख्राका लागि मात्रै नभई बचेको घाँसबाट राम्रो आम्दानी हुँदा गाउँभरिमै नेपियर घाँस खेती गर्न थालेको किसानहरू बताउँछन्। सबैले सर एक मान्छे पनि कुरा गर्ने छुट छैन सर। यो अलि अब अरू इभनको फर्खास भन्न अलि अब सजिलो नि सर। अलि एक घुरा काट्दै अलि ऊ हुन्छ सर, भारी पनि हुन्छ, झुप पोसिलो पनि हुन्छ, आइमाहरूलाई सजिलो हुन्छ। अलिअलि त्यो सानो सानो त्यो छानेर के काट्ने त हेर्नु भन्दा त यो त बेच्यो भने पैसा आउँछ। गाईको लागि धेरै उत्तम, गाई भैँसीको लागि अनि काठा बाख्राहरूको लागि पनि उत्तम हुन्छ। अलिताल गाउँपालिका परशुराम नगरपालिकाका किसानहरूले डाली घाँस, बकाइनो, किपिलिपी, कोइरालो, टाँकी र नेपियर लगायतका घाँस खेती गरिरहेका छन्। किसानहरूलाई आगामी वर्षका लागि बजेट विनियोजित गरेको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र डडेलधुराले जनाएको छ। हामीले आगामी वर्षहरूको हाम्रो परिकल्पना किसानहरूलाई कसरी चाहिँ लागत कम र उत्पादनमा चाहिँ कम लागतमा उत्पादन गरौँ भनेर स्पेसल्ली घाँसमा हामीले यो साल चाहिँ बजेट थिएन, घाँसकै कार्यक्रम भनेर शीर्षकवाइज बजेट थिएन र त्यो ब्रेकडाउन गर्नु पर्यो। अर्को साल चाहिँ हामीले घाँसमा पनि शुद्ध घाँस उत्पादनकै लागि, घाँस विकासको लागि केही बजेटहरू विनियोजन गरे। किसानको खेतको कान्लामै घाँस भएपछि घाँस खोज्न जङ्गल धाउनुपर्ने बाध्यताको अन्त्य हुनुका साथै घरको अन्य काम गर्नका लागि उनीहरूलाई सहज भएको छ। गाई गोरुलाई खुवाउन र बिक्रीका लागि मात्र नभई नेपियर घाँसले बुछेलाई पनि रोक्ने हुँदा घाँस खेती बहुउपयोगी देखिन्छ। स्थानीय तहले कृषकहरूलाई थप आकर्षणका कार्यक्रम लिएर आउने हो भने दुध तथा मासु उत्पादनमा स्थानीय तह अब्बल हुने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि डडेलधुरा सहकर्मी विमल जैरीको रिपोर्ट।